कसले रोक्ने मलाई, कसले छेक्ने मलाई? शक्ति जोर जोरसँग ताली पेट ताली ताली कपालमा दिनमा खुट्टालाई पनि सिंहको पन्जाको राजा आफूलाई तलदेखि माथि सिंहकै रूपमा भेजोला। जहाँ एक विशाल जमात मान्छे सुतिदिएका हुन्छन्, त्यहाँ कोही न कोही जागिरहेका हुन्छन्। जहाँ एउटा विशाल समूह बर्बादीतिर लागिरहेका हुन्छन्, त्यहाँ अर्को समूह आबादीको आरोहण गरिरहेका हुन्छ। यो प्राकृतिक नियम हो। पुनः त्यो लाओ त्सुको वचन कि हरेक गहिराईले उचाइको जन्म दिन्छ र हरेक उचाइले गहिराईको, किनभने जहाँ गहिराई हुन्छ उचाइ त्यही जोडेर आउने हो र जहाँ उचाइ हुन्छ त्यहाँ गहिराई त्यत्तिकै जोडिएर आउने घटना हो। अतः गहिराई र उचाइ एक आपसमा छुट्याएर हेर्न सक्ने प्राकृतिक नियम छैन। त्यो एउटै अवस्था, एउटै कुराको दुईवटा घटना हुन्। त्यसैले जहाँ समाप्ति हुन्छ एउटा कुराको, त्यहाँ अर्को कुराको सुरुवाती हुन्छ। याद राख्नुहोस् यो कुरा, जहाँ एउटा कुराको अवसान हुन्छ त्यहाँ अर्को कुराको अभ्युदय हुन्छ। जहाँ सूर्य ढल्छ त्यहाँ रात फुल्न थाल्छ, जहाँ रात ढल्छ त्यहाँ सूर्य उठ्न थाल्छ। यो प्रकृतिको नियम हो। जहाँ एउटा बुढा घरको एउटा ढोकाबाट बाहिर निस्कन्छ त्यहाँ अर्को सानो केटा या केटी, बच्चा या बच्ची च्याँ च्याँ रुँदै प्रवेश गर्छ। यो प्रकृतिको नियम हो। अतः एउटा जानुको अर्थ अर्को आउनु हो। दुर्भाग्य त उसको जीवनको हो जसले गएको त हेर्छ, आएको देख्नै सक्दैन। पागल बन्छन् ती मान्छेहरू जसले बुढा बिदा भएको देख्छन् र पीडित हुन्छन् र नयाँ नवजात शिशु जस केलाबाट पसिसकेको हुन्छ त्यसलाई देख्दा पनि देख्दैनन्। अतः एउटाको विदाई अर्कोसँगको समागम पनि हो। त्यसकारण जहाँ बर्बादी हुन्छ त्यहाँ त्यसको पछिल्लो द्वारबाट आबादीले ढकढक्याइरहेको हुन्छ, घचघचाइरहेको हुन्छ ढोका। बर्बादी त हाम्रो आँखा अगाडि घटिरहेकै घटना हुन सक्छ, तर आबादी त्यसको पछाडि पछाडि आइरहेको हुन्छ। अतः त्यो भगवान शिवको अर्थलाई यहाँ हामी जम्मैले आत्मसात गर्नुपर्छ। शिवको अर्थ त हो संहार, शिवको अर्थ त हो संहार,
त्यसपछि खुल्ने मुक्तिद्वार मनले बुझ्ने कहिले होला। जय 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 शिव शंकर भोला। शिवको अर्थ त हो संहार, शिवको एउटा अर्थ हो संहार। अहिले गएर डिक्सनरी पल्टाउनुस्, त्यही मिनिङ पाउनुहुनेछ। शिव माने संहार र शिव माने कल्याण पनि। क्यान यु इमेजिन इट? कल्पना गर्नुस् त, शिव माने संहार रे, शिव माने कल्याण रे, भन्या क्या क्या भन्या? कास्त कुरा गर्छ बाबे। अब कल्याण र संहार एउटै अरे हो, एउटै अरे होइन हो, एउटै। किन भन्नाले संहारसँग कल्याण जोडिएको हुन्छ र त्यस्तै कल्याणसँग संहार पनि गाँसिएर आएको हुन्छ। याद राख्नुहोस् यो कुरालाई। जहाँ बर्बादी घटिरहेको हुन्छ त्यहाँ आबादी जोडिरहेको हुन्छ। अनि मान्छे पीडित किन हुन्छन् भन्नाले उसले बर्बादी त हेर्न सक्छ तर आबादीलाई हेर्न सक्दैन। ऊ बर्बादी हेरेर रोइरहेको हुन्छ, डिप्रेस भइरहेको हुन्छ, पीडित भइरहेको हुन्छ। तर आबादी हेरेर उत्सव मनाउन सकिरहेको हुँदैन। किन भन्नाले उसले टाउको घुमाएर हेर्नै जान्दैन। ऊ आफ्नो आँखा अगाडिको बर्बादी त आँखाले देखिरहेको हुन्छ तर गर्दन घुमाएर त्यसपछि आइरहेको आबादीलाई हेर्न जमर्को गर्दैन। याद राख्नुहोस्। त्यसैले जब आबादी र बर्बादीको कुरा गर्छौं, बर्बादी अगाडि आउँदा पछाडि हेर्ने गर्नु, त्यहाँ आबादी आइरहेको छ चुपचाप। त्यस्तै जब आबादी अगाडि आउँछ, होशियार, चुपचाप बर्बादी पनि पछाडि लागिरहेको हुन्छ। क्यान यु इमेजिन इट? 46 सालमा जुन आन्दोलन भयो, आबादी त आएकै हो तर बर्बादी चुपचाप आइरहेको हेर्दै। यदि त्यो हेर्न सकेको भए बच्न सकिन्थ्यो, हेर्न सकेको भए बच्न सकिन्थ्यो, बच्न सकेको भए अहिले यसरी व्यङ्ग्यात्मक हाँसो हाँस्नु पर्दैन थियो। हाम्रो पूर्वमा दर्शनको साह्रै ठुलो महत्त्व छ। दर्शनको मतलब हेर्नु, हेर्नु, सत्यलाई जस्ताको तस्तै हेर्नु। तर सत्य जहिले पनि विरोधाभास लिएर आउँछ। त्यसकारण बर्बादी आउँदा ऊ आबादीलाई च्यापेर लिएर आएको हुन्छ, आबादी आउँदा बर्बादीलाई पनि बोकेर आएको हुन्छ। त्यसकारण त कुनै कविले गाए, न मिल्ता गम तो बर्बादी की अफसाने कहाँ जाए। न मिल्ता गम, यदि दुखै नपाउने हो भने त्यो बर्बादीको कहानी कहाँ जान्ने अनि? न मिल्ता गम तो बर्बादी के अफसाने भनेको कहानी, अफसाने कहाँ जाए। अगर दुनिया चमन होती, चमन भनेको बगैँचा, अगर दुनिया चमन होती तो बिराने कहाँ जाए। बिरान जाने कहाँ त फेरि? अनि बिरान नभएको भए फेरि यो चमनको अर्थ पनि कहाँ हुन्थ्यो र? त्यसकारण बिरान छ र त चमनको अर्थ भयो, चमन छ र त बिरानको अस्तित्व रह्यो। यो जोडेर आउने घटना। अतः पुनः एकपल्ट जब तपाईं खुसी मनाउँदै हुनुहुन्छ, होशियार, दुःख तपाईंको पछि पछि लागिसकेकै छ, पुच्छर जस्तै। जब तपाईं दुःख झेल्दै हुनुहुन्छ, उत्सव मनाउनुस् त्यो बेला। यार बधाई छ, बधाई छ, बधाई, किनभने सुख आउँदैछ क्या। मान्छे त त्यो हो जो रुँदा रुँदै हाँस्न सक्छ र हाँस्दा हाँस्दै रुन सक्छ। मान्छे त त्यो हो जो रुँदा रुँदै हाँस्न सक्छ र हाँस्दा हाँस्दै रुन सक्छ। एउटा साइकल कम्प्लिट गरिदिन्छ। यहाँ त मान्छे यस्ता नरुन सक्छन् न हाँस्न नै। जसमा रुने दम छैन उसमा हाँस्ने खुबी कहाँ होला र? जसमा हाँस्ने दम छैन त्यसमा रुने खुबी कहाँ होला र? त्यसकारण याद राख्नुहोस् यो घटना। जुन दिनमा तपाईं हाँस्न सक्नुहुन्न, आधा जिन्दगी सिद्धियो भनेर बुझ्नुहोस्। किन भन्नाले कुकुर हाँस्दैनन्, बिरालो हाँस्दैनन्। किन भन्नाले किरा हाँसेको देख्नु भएको छ? हाँस्दैनन्।
अत नहाँस्नुको मतलब फेरि किरा हुनु हो। अत जुन दिनमा हाँस्न सकिन्न आधा जिन्दगी फर्कियो जनावरमा, अनि जुन दिनमा रुनु पनि सकिन्न पुरै जिन्दगी फर्कियो, अनि त जड हुन्छ मान्छे। जड भनेको ढुङ्गा रोएको देख्नु भएको छ छैन? किनभने हाँसेको पनि देख्नु भएको छैन। रुँदैनन् कुनै ढुङ्गा किनभने हाँस्दैनन् कुनै ढुङ्गा। अतः यसलाई अर्को भाषामा भनौँ, जुन दिनमा तपाईँ हाँस्न सक्नुभयो आधा जीवन आबाद भयो। जुन दिनमा तपाईँ हाँस्न सक्नुभयो आधा दिन आबाद भयो। किन भन्नाले जो हाँस्न सक्दैनन् त्यो बाँच्न सक्दैनन्, जो हाँस्न जान्दैनन् त्यो बाँच्न जान्दैनन्। अतः जुन दिनमा तपाईँ हाँस्न सक्नुभयो आधा जीवन आबाद भयो, र जुन दिनमा रुनु पनि सक्नुभयो पुरा जीवन आबाद भयो। पुरा जीवनको आबादी दुःख त त्यस बेला हुन्छ, न हाँस्न सकिन्छ तपाईँ न रुन सक्नुहुन्छ तपाईँ। जिन्दगीको संवेदना त्यही समाप्त हुन्छ। मान्छे भएर जन्म भएको हो, ढुङ्गा भएर बस्नुपर्ने हुन्छ। जुङ्गा पलाएर के गर्ने ढुङ्गा भएपछि। अतः नेपाली जनताले हाँस्न सिकिसकेका छन्, किनभने नेपाली जनताले रुनु त पहिल्यै सिकिसकेका छन्। यदि नेपाली जनताका एक जमात नेपाली जनताले आज हामीलाई रुन सिकाइरहेको छ भने हामीले उनीहरूलाई हाँस्न पनि सिकाइरहेका छौँ। त्यसकारण त भन्दैछौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ। नेपाल त बिम्जिँदैछ मित्र। किन भन्नाले एक जमात नेपालीले आफ्नो बल बुता ज्ञान सिप सबै लगाएर नेपाली जनतालाई रुन सिकाइरहेका छन्। क्वाँ क्वाँ रुन बिलौना गर्न सिकाइरहेका छन्। याद राख्नुहोस्, ज्यानको बाजी लगाएर हामीलाई रुन सिकाइरहेका छन् एक जमात जनताले। अतः हामीले रुन त प्रशस्त सिकिसकेका छौँ। धन्य छन् हामी त्यो युगमा बाँच्यौँ जहाँ ज्यानको बाजी लगाएर हामीलाई रोलाइदिएछ एक जमात जनताले। आफ्नो बुद्धि र खुबी सबै सिप लगाएर हामी नेपाली जनतालाई कम्तीमा हामी ढुङ्गाहरूलाई जगाउन सिकाइदिएछन्। नेपाली जनतालाई रुलाउन सिकाइदिएछन्, कम्तीमा हामी ढुङ्गाहरूलाई जगाउन सिकाइदिएछन्। यसरी यो कवितालाई चाहिँ याद गर्नुहोस्। नेपाली जनतालाई रुलाउन सिकाइदिएछन्, कम्तीमा हामी ढुङ्गालाई जगाउन सिकाइदिएका छन्। त्यसकारण जसले हामीलाई रुलाउन सिकाइरहेका छन्, रुन सिकाइरहेका छन् अथवा रुलाइरहेका छन्, रुवाइरहेका छन्, उनीहरूलाई लाख लाख धन्यवाद, लाल सलाम लजा। त मित्रहरू, तर रुनु आधा जीवन आबाद हुनु हो। यदि रुनुमा फेरि अर्को रुनु पर्यो भने पुरा जिन्दगी बर्बाद हुन्छ। यो पनि यो जीवनको गणितलाई याद राख्नुहोस्। रोएर फेरि अर्को चोटि पनि रुनु पर्यो भने तपाईँको जीवन पुरै डुब्छ आँसुमा। पुनः एकपल्ट रोएर फेरि अर्को चोटि पनि रुनु पर्यो भने तपाईँको जीवन पुरै डुब्छ आँसुमा। रोएर फेरि पुरै रोएर हाँस्न सक्यौँ भने पुरै जीवन उठ्छ तपाईँको। त्यसकारण एक जमात नेपाली जनताले रुने पाठ हामीलाई सिकाइदिए, एक जमात अर्का हामी नेपाली जनताले हाँस्ने पाठ त्यसमा जोडिरहेका छौँ। त्यसकारण नेपाली जनता अब जाग्दैछ। किन भन्नाले हामीलाई कम्तीमा जगाइदिएका छन् रुलाएर। त्यो जीवनलाई पूर्णता प्रदान गर्नको लागि हामीले त्यसमा हाँसो थपिदिएका छौँ। त्यसकारण पूर्ण मानव सायद नेपालमै जन्मिने हो कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ। किनभने जो बिउजिँदैनन् उनीहरू रुन सक्दैनन्, जो बिउजिँदैनन् उनीहरू हाँस्न पनि सक्दैनन्। तपाईँले देख्नु भएको छ
एकजना मान्छे सुतिरहेछ, मजाले रोइरहेछ। ले सुती सुती रुने ताकत कसैको हुँदैन, किनभने सुती सुती हाँस्ने ताकत पनि कसैको हुँदैन। जाग्नु पर्छ हाँस्नुलाई, जाग्नु पर्छ रुनुलाई। त्यसकारण हामी रोइरहेका छौँ, हामी हाँसी पनि सकेका छौँ, अत हामी जागी पनि सकेका छौँ। नेपाली जनता जागिसकेको छ, यो प्रमाण हो। हामी अब रुन सक्छौँ, अब हामी हाँस्न सक्छौँ। त बन्धु, यो नेपाली जनताको कुरा। अब म नेपाली जनतालाई, जागिसकेका जनताले धेरै काम गर्छन्, याद राख्नुहोस्। जागिसकेका जनताले धेरै काम गर्न सक्छन्। किन भन्नाले आँखा बन्द गरी बाँच्ने हो भने यहाँ प्रकाशको अस्तित्व हराउँछ, आँखा खोली बाँच्ने हो भने यहाँ अन्धकारको अस्तित्व बिलाउँछ। पुनः एकपल्ट, आँखा बन्द गरी बाँच्ने हो भने यहाँ प्रकाशको अस्तित्व हराउँछ, आँखा खोली बाँच्ने हो भने यहाँ अन्धकारको अस्तित्व बिलाउँछ। किन भन्नाले आँखा भएकाहरूले न हो, अन्धकारलाई पनि चिरेर ज्योतिको निर्माण गर्छ। आँखा भएकैले अथवा जागिसकेले कहिले न हो। त्यसैले यदि हामीले जागेर आँखा खोल्ने हो भने यहाँ हरेक कुरा सम्पत्ति हो, यदि आँखा खोलेर बाँच्ने हो भने हरेक कुरा सम्पत्ति हो, यदि आँखा बन्द गरेर बाँच्ने हो भने हरेक सम्पत्ति विपत्ति हो। पुनः एकपल्ट, यदि आँखा खोलेर बाँच्ने हो भने हरेक विपत्ति सम्पत्ति हुन्छ, र यदि आँखा बन्द गरेर बाँच्ने हो भने हरेक सम्पत्ति विपत्ति हुन्छ। अतः जागेको मान्छेको खुबी नै यही हो कि उसले हरेक कुराको सदुपयोग गर्न सकिन्छ। र यो हरेक कुराको सदुपयोगको सन्दर्भमा म तपाईँलाई खुर्सानीको सदुपयोगको कुरा पनि गरिहालौँ। किन भन्नाले यत्रो कुरा अघिसम्म भन्दा यो कविता भने जस्तै, कविता वाचन गरे जस्तै के भन्या यस्ता यस्ता रमाइला रमाइला कुरा एकछिनमा बिलाउने गर्छ, प्राय जसो हुन्छ त्यस्तै। त्यसकारण हामीले यो रमाइलो कुरालाई प्र्याक्टिकल्ली चाहिँ यसलाई बजाउनु पर्छ। र त्यही सन्दर्भमा हामी जागिसकेका छौँ, र जागेकै कारणले गर्दा हामीले संसारका सबै कुरालाई प्रयोग गर्न सक्छौँ। यति कुरा बुझौँ। र यही सन्दर्भमा म खुर्सानीको कुरा गर्दैछु। किन भन्नाले खुर्सानी घर घरमा पाउने कुरा, अनि हामी त्यो घर घरमा पाउने कुराको भ्यालु चाहिँ हामी बुझ्दैनौँ। त्यो भ्यालु नबुझेपछि हामी औषधि किन्न जान्छौँ, हामी डक्टरलाई खोज्न जान्छौँ, अस्पताललाई खोज्न जान्छौँ, जबकि हाम्रो घरमा भएको सबै कुरा औषधि नै हुन्। एउटा गजबको कुरा भनौँ, वैद्य जीवकको कुरा छ। वैद्य जीवक भगवान बुद्धको पर्सनल डक्टर, उनको नाम हो वैद्य जीवक। जीवकले आफ्ना गुरुसँग वैद्य विद्या या हर्बालिजम या यो जडीबुटीको विद्या सिक्दै थिए। सिक्दा सिक्दा धेरै वर्षपछि जब गुरुले उनलाई बिदाई गर्ने अवस्था आयो, त्यो बेला जाँचको रूपमा उनलाई के भने भन्नाले, बाबु तिम्रो जाँचको दिन ल, यहाँबाट चाहिँ 8 कोषको परिसरमा यस्तो कुनै पनि घाँसलाई पत्ता लगाउनु जुन घाँसको औषधीय गुण हुँदैन। याद राख्नुहोस्, यो उल्टो कुरा। हामीले के भन्थ्यौँ भन्नाले, यस्तो यस्तो घाँस पत्ता लगाएर ल्याउनु जसमा औषधिको गुण हुन्छ, उपचार गर्न मिल्छ जसबाट। अनि जीवकलाई चाहिँ के भन्यो भन्नाले, त्यो घाँस पत्ता लगाउनु जसमा औषधि गुणै छैन, औषधीय गुण नभएको घाँस पत्ता लगाउनु भन्दैछ। र औषधीय गुण नभएको घाँस खोज्दै हिँडे, खोज्दै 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 यत्रो 8 कोषको परिसरभित्र जङ्गलै जङ्गल भएको ठाउँमा घाँसै घाँस छ है। त्यो जम्मै छानबिन गरिसकेपछि बल्ल फर्के जीवक। तर कसरी फर्के? खुसी भएर होइन, आँखामा आँसु बोकेर फर्के जीवक, गहभरि आँसु। अनि उनी के भन्छन्, गुरुदेव आई एम सरी। सायद संस्कृतमा भनेको होला या पालीमा, गुरुदेव मलाई क्षमा गर, क्षमा प्रार्थी छु। किन भन्नाले मैले यो 8 कोषभित्र एउटै यस्तो घाँस भेट्टाएन जो जडीबुटीको काम गर्दैन। क्यान यु इमेजिन इट? पुनः एकपल्ट राम्ररी सुन्नु, मैले यो 8 कोषभित्र एउटा पनि घाँस या एउटा पनि पात, एउटा पनि रुख, एउटा पनि बोट भेट्टाइन जसले औषधिको काम गर्दैन।
भनाइको अर्थ के त? सबै औषधि हुन्। क्यान इमेजिन इट? सबै औषधि हुन्। जान्नु पर्यो। जाने औषधि, नजाने के औषधि के औषधि। नजाने त बर्बादी, याद राख्नु। नजाने त घाँस, जलाइदिन्छौँ त्यसलाई, तर जाने त त्यो औषधि हो। यो जीवकको कुरालाई याद राख्नुहोस् कि औषधि गुण नभएको कुनै पनि प्लान्टै हुँदैन। सबै प्लान्टमा औषधि गुण हुन्छ। र बुझ्नु नबुझ्नु आफ्नो कुरा हो, आफ्नो क्षमताको कुरा हो। त्यसकारण बुझ्ने हो भने तपाईँ जसलाई घाँस भन्नुहुन्छ त्यो पनि औषधि हो। डक्टरलाई खोज्नै पर्दैन, त्यही डक्टर हो। त्यहाँ डक्टर चाहिँ औषधि लिएर बसिरहेको छ, रुख भएर के अरे है। उसैसँग लिए हुन्थ्यो नि, उसले त पैसा पनि माग्दैन हामीसँग है। हामी डक्टर कहाँ जान्छौँ? त याद राख्नुहोस् मित्र, त्यो औषधीय गुण त्यसैमा छ। र त्यही सन्दर्भमा अब सबै कुरा औषधि भएपछि खुर्सानी औषधि नहुन्थ्यो, के कुरा होला र? त्यसैले युरोपियन कमिसन, ई कमिसनले प्रमाणित गरेपछि युरोपमा ती जडीबुटीलाई व्यापक रूपमा सबै ठाउँमा मान्यता पाउँछ। त्यसलाई ई कमिसन भनिन्छ। त्यो ई कमिसनले खुर्सानीमाथि गरेको अनुसन्धान र त्यसपछि पुष्ट्याइको आधारमा यहाँ केही कुरा मैले तपाईँलाई भन्नै पर्छ। हुन त यो टेलिभिजनबाट हामीले यो कार्यक्रम दिँदै पनि छौँ र यहाँ पनि यो एउटा सन्देशको रूपमा बोक्नुपर्छ। किन भन्नाले खुर्सानी त्यस्तो चिज हो जुन चिज हरेक घरमा पाउँछ र रोग त्यस्तो हटाउँछ यसले, जुन चाहिँ डाक्टर औषधि अस्पतालले कतिपय समयमा हटाउन सक्दैन। त्यसकारण यदि खुर्सानीलाई चिन्ने हो भने हामी पनि वैद्य हुन थाल्छौँ तुरुन्तै। बिस्तारै हाम्रो ज्ञान बढ्दै जान्छ। मैले भने नि, ज्ञानी भयो भने, ज्ञान बढ्दै गयो भने सबैको काम आउँछ। र त्यही सन्दर्भमा खुर्सानीको पहिलो प्रयोग भन्छु। अचेल चाहिँ युवाहरूले बढी गुनासा गर्ने, युवाहरूको गुनासो के त भन्नाले टाउकोमा चाया पर्ने, झ्याम चाया पर्ने है। जथाभावी ग्वाम खाएपछि झ्याम यहाँ चाया पर्छ। किन भन्नाले भिटामिन ए को अभाव, ई को अभावले पनि चाया पर्छ। याद राख्नुहोस्, तपाईँको भोजनमा भिटामिन ए र ई को कमी हुन गयो भने पनि त्यो चायाको रूपमा चाया पर्न त्यसले सघाउँछ। अत भिटामिन ए र ई रहित खाना खाएपछि त झ्याम चाया पर्दैन। तपाईँले अहिले अचेल चाहिँ एउटा व्यापक रूपमा चर्चामा आइरहेको कुरा जङ्क फुडको पनि हो है। जङ्क फुड भनेको ती खाना जुन खानामा न्युट्रिसनको भ्यालु हुँदैन र त्यस्तो खाना मिठो भनेर ग्वाम खाएर बसेका हुन्छ। यार, कुकुर बिरामी पर्यो भने घाँस खान जान्छन्, उनलाई थाहा छ के खाएपछि निको हुन्छ भनेर। मान्छेलाई अझै थाहा छैन के खानुपर्छ भनेर। अब तपाईँ आफै भन्नुहोस्, कुकुर बुद्धिमान कि हामी बुद्धिमान? उनलाई थाहा छ के खाने, हामीलाई थाहा छैन के खाने। उनलाई थाहा छ के खाने, हामीलाई यो पनि थाहा छैन के नखाने भनेर। लज्जा। त्यसकारण चाहिँ यो जङ्क फुडहरू कहिलेकाहीँ खान मिल्छ, तर जहिले चाहिँ खायो भने अनि चाहिँ यहाँ ग्वाम यहाँ खाइन्छ, यहाँ झ्याम चाया पलाउन थाल्छ। चायाको मात्र कुरा होइन यो। चायालाई त यसरी टोपीले ढाक्न मिल्छ। ले जा, देखिँदैन चाया। लभ गरौँला, यसै गरौँला, बिहे गरेपछि निकालौँला, के भएर? किन भन्नाले धोका दिन र लिनमा मान्छे जति चलाक को होला? बडा बुद्धिमान। बिहे भइरहेको थियो धुमधामसँग, याद आइरहेछ मलाई एकदम धुमधामसँग है। अब बडा मजासँग बिहे भइरहेको थियो, त्यतिकैमा त्यही केटा चाहिँ मान्छेको त्यसको त चिपल टाउके रहेछ, कपाल नभएको, बाल नभएको है, एकदम चिप्लो माल, बाल बिल्कुल नभएको, त्यो कङ्क्रिट ढलानमा चाहिँ ग्रेनाइट घोटे जस्तै टिलिक्क टल्केको। अब बिहे गर्नु त पर्यो, उमेर भन्दा अगाडि बाल झरिसक्यो। जथाभावी खाएपछि परिणाम हुने यही हो। जथाभावी बाँचेपछि बालले पनि बाई बाई गरेर पहिलो जाँदो रहेछ, उसको छैन। अब बिहे त गर्नु परिहाल्यो। उनले विग लगाए, विग भनेको नक्कली बाल लगाए, बिहे धुमधामसँग भयो। अनि बरमाला पहिनाउनको लागि केटीले अब झुक्दै गर्नु पर्यो नि, यसरी पहिराएको त यहाँबाट स्वाट निस्केर कपाल चाहिँ झरेछ, झर्ना साथ। त्यो बरको हालत के भयो होला? रातो पिरो एकदम
गालाबाट रगत टप्किएला जस्तो रातो हुन थाल्यो। अब केटी चाहिँ पनि कम हो र ऊ हाँसिन्, दुखी भएनन् उनी। केटी पनि हाँस्या, हाँसेको त्यसको जम्मै दाँत फुट्किएर बाहिर निस्केको। त बन्धु धोका दिनमा मान्छे त साह्रै माहिर छ एक आपसमा। केटालाई के लागे भन्नाले मैले तरुणीलाई फसाएँ, दाँत नभएको तरुणीलाई। केटीलाई के लाग्यो भन्नाले तरुणलाई फसाएँ, बाल नभएको तरुण। त बन्धु त्यसकारण यो बालको समस्या हाम्रो युगको, हाम्रो युवाहरूको साह्रै ठुलो समस्या। अनि एउटा कुरा याद राख्नुहोस्, यो अज्ञानताले मान्छेलाई साह्रै बर्बादीतिर लग्दो रहेछ। यो बाल यसरी काङ्यो चलाउँदा बाल झऱ्यो कि डराउँछन्, बाल मानौ त्यो त बाल देख्न भालुको बाल देखे जस्तै डराउँछन् उनी। त्यो काङ्योले कोर्दाखेरि जहिले पनि केही बाल त सबैको झर्छ, चिन्तै गर्नु पर्दैन। दिनको 150 वटा जति बाल झर्नु नर्मल मानिन्छ। क्यान इमेजिन इट? 150 भनेको तपाईँलाई धेरै लाग्ला, तर त्यतिसम्म नर्मल अरे। 150 बाट 151 गयो भने खतराको घन्टी बज्यो अरे। नत्र भने सामान्यतया थोरै बाल झर्नु ठुलो कुरा भएन, तर धेरै झर्यो भने अनि तपाईँलाई थाहा हुन्छ, अहिलेको जोक याद हुन्छ नि। त बन्धु एउटा बाल झर्नु समस्या र अर्को समस्या चाया पर्नु, दुईवटा युवाहरूले चाहिँ बारम्बार सुनाउने समस्या यी हुन्। अब यसको लागि पनि खुर्सानी महौषधिको काम गर्छ भन्दा तपाईँलाई न डक्टरले तपाईँलाई ठिक पार्न नसकेको हेर्नुहोस् है। अस्पताल र औषधि अहिलेको 21औं शताब्दीमा पुग्दा पनि यो चाया र यो कपाल झर्नुको प्राकृतिक रूपमा हामीले निवारण गर्न नसकेको, या कतिले दावा पनि गर्छन् हामीले ठिक पार्छु भनेर, त्यहाँ साइड इफेक्ट हुन्छ। यदि ठिकै भए पनि साइड इफेक्टको खतरा, धेरै पैसा तिर्नुपर्ने हुन्छ। तर तपाईँले खुर्सानीलाई प्रयोग गर्ने हो भने न पैसो न चाहिँ साइड इफेक्ट। त्यसकारण दोनों हातमा लड्डु भनेको यही हो। त्यसकारण यसमा चाहिँ बुझ्नुहोस्, एउटा सिम्पल मेथड तपाईँले आफूले प्रयोग गर्नुहोस् र अनि घरका अरू परिवारलाई गराउनुहोस्। त्यसको लागि तेल लिनुहोस्, तेल जैतुनको तेल अथवा तेल जैतुनको पाइएन भने तपाईँले तिलको तेल पनि लिन सक्नुहुन्छ, अथवा त्यो पनि पाएन भने जुन तेलले भए पनि हुन्छ। तर सामान्यतया जैतुनको तेल सबभन्दा राम्रो तेल मध्ये पर्छ। 1 ग्लास जैतुनको तेल लिनुहोस्, 1 चम्चा खुर्सानीको धुलो त्यसमा टक्क हालिदिनुहोस्, घाममा राख्नुहोस् है। 1 हप्तासम्म घाममा राख्नुहोस् त्यसलाई। घाममा राखिसकेपछि 1 हप्तापछि त्यसलाई तेललाई लिएर मजासँग मसाज गर्नुहोस्, कपाल भए पनि नभए पनि। किन त्यो दुवैको औषधि, चाया र कपाल नुहाउनुको औषधि मसाज गर्नुहोस्, टोपी टाक्क लाएर चाहिँ सुत्नुहोस्, भोलिपल्ट नुहाइदिनुहोस्। यसरी तपाईँले 3 महिनासम्म लगातार यो खुर्सानीलाई यसरी प्रयोग गर्नुभयो भने कपालको चाया त जान्छ त्यो पक्का पक्की, र बाल चाहिँ आउँछ त्यो चाहिँ कतिको सक्सेस भएको छ कतिको नभएको पनि छ। किन भन्नाले रिसर्चले पत्ता लगाएको कुरा गर्दाखेरि यस्तै हुन्छ, यति % भयो यतिको भएन भन्ने हुन्छ। चाया त प्राय सबैको जान्छ यस मेथडबाट, तर कपाल पलाउने चाहिँ कतिको पलाएको छ कतिको नभएको पनि हुनसक्छ। तर चायाको लागि औषधि तपाईँले यो यत्रो 21औं शताब्दीको ठुलो ठुलो विद्यालय ग्रहणै गर्नु पर्दैन। यो भेरी सिम्पल। त्यो खुर्सानी 21औं शताब्दी होइन, धेरै 21औं शताब्दी होइन कि 5000 वर्ष 10,000 15,000 वर्ष अगाडिदेखि नै फलेको होला। याद राख्नुहोस्, त्यसको एउटा प्रयोग त्यो खुर्सानीको। यो धेरै मान्छेको समस्या भएकोले मैले यसलाई चाहिँ भन्नु पर्यो। अब खुर्सानीको अर्को प्रयोग पनि सुन्नुहोस्, यो कपालको लागि प्रयोग भयो। खुर्सानी जाने माने औषधि हो दुखाइको, धेरैलाई थाहा छैन त्यो। हामी चाहिँ नवाल्जिन खान्छौँ, या हामीले चाहिँ दुखाइ मेटाउने धेरै किसिमका सिटामोलदेखि लिएर ब्रुफिनदेखि लिएर धेरै औषधि बजारमा पाइन्छ दुखाइको लागि। तर तपाईँलाई थाहा हुनुपर्छ, बजारमा पाइने दुखाइका सम्पूर्ण औषधिले साइड इफेक्ट गर्छ। धेरै खायो भने मान्छेलाई सिद्धाइदिन्छ। याद राख्नुहोस् यो कुरा।
यदि तपाईँले बजारमा पाउने टाउको दुखेको सितामोलदेखि लिएर कुनै पनि औषधि धेरै मात्रामा खाने हो भने, लगातार खाने हो भने त्यसले इम्युन सिस्टम डाउन गर्छ, रोग ल्याउँछ, त्यो आफ्नो ठाउँमा छ। तर कतिपय ओभरडोजमा मान्छे मरेको पनि छ। त्यसकारण त्यो भनेको खतरनाक कुरा। त्योभन्दा सस्तो घरमै पाउने कुरा खुर्सानी हो। र खुर्सानीले मैले धेरैपल्ट भन्ने गरेछु, सबै दुखाइलाई ठिक पार्छ, चित्त दुखाइ बाहेक। चित्त दुखाइमा त खुर्सानीले चाहिँ ठिक पार्दैन। टाउको दुख्नुदेखि लिएर सबै प्रकारका मान्छेलाई दुखाइ जुन छ त्यसले खुर्सानीले, किन भन्नाले त्यसको साइकोलोजिकल कारण होइन, यसको फिजियोलोजिकल कारण, केमिकल कारण चाहिँ खोज्नुपर्छ। पी सब्सटेन्स जुन चाहिँ शरीरमा बन्छ, प्रोस्टाग्ल्यान्डिन्स, त्यसको कारणले गर्दा दुखाइको एहसास हुने हो। तर खुर्सानीमा त्यसमाथि चाहिँ प्रतिक्रिया, खुर्सानीले त्यसमाथि प्रतिक्रिया गरेर कि हामीलाई दुखाइको एहसास नदिने भएको कारणले गर्दा दुखाइको यो जानी मानी औषध। त बन्धु, अब दुई किसिमबाट खुर्सानी कसरी प्रयोग गर्ने त, कति मात्रामा गर्ने त, त्यो त तपाईँको खोपडीभित्र चाहिँ प्रश्न उठिरहेकै होला र त्यसलाई हामीले चाहिँ बुझ्नुपर्छ। फेरि तेल लिनुहोस्, कुनै पनि तेल, प्रिफरेबल्ली अथवा चाहिँ राम्रो, सबभन्दा राम्रो जैतुनकै हुन्छ अहिलेलाई, अथवा यो छालामा घस्ने तेलमा तिलको तेल सबभन्दा राम्रो, छालाको, यो स्किन फ्रेन्डली हुन्छ तिलको तेल। त्यसमा 2 चम्चा खुर्सानी डुबाइदिनुहोस् तिलको तेलमा, र त्यसलाई पनि तपाईँले 1 हप्ता पुरानो पार्ने या 2 दिन पुरानो पार्ने, र त्यसपछि त्यो तेलबाट मसाज गर्ने। जहाँ जहाँ दुखाइ छ, जस्तै आर्थराइटिस, जोइन्ट पेन है, कति मान्छेको आर्थराइटिस रोग लाग्यो भने, बात लाग्यो भने त्यसको औषधि नहुन सक्छ। हेर्नुहोस् है, 21औं शताब्दीमा आउँदा आउँदै पनि त्यो बातको रोगीहरूको औषधि हुँदैन। कति बातका रोगीहरू पीडित भएर क्वाँ रुन्छन् पनि है। त्यस्तो अवस्थामा त्यो खुर्सानीको लेप लाएर अथवा त्यो खुर्सानी चाहिँ दलेर सुत्ने हो भने त्यसबाट अलिअलि जल जल त गर्छ त्यसले, तर त्यसले चाहिँ दुखाइमा चाहिँ काम गर्छ। र त्यसले मसाज गर्ने, यदि पुरै जिउ चाहिँ दुखेको छ, जस्तै मस्कुलर पेन हुन्छ, त्यसलाई चाहिँ फाइब्रोम्याल्जिया भनिन्छ इङ्ग्लिसमा। त्यो फाइब्रोम्याल्जिया भयो भने त मसल्स दुख्छ पुरा शरीरमा। त्यस्तो अवस्थामा पनि त्यो तेलले पुरा शरीरलाई तपाईँले मसाज गरेर सुत्ने र भोलिपल्ट चाहिँ नुहाएर चाहिँ त्यो तेलको दागहरू चाहिँ पठाइदिने र फेरि चाहिँ गर्ने। 3 महिना लगातार गर्ने हो भने यसबाट तपाईँको दुखाइको रोग ठिक हुन्छ। र यसलाई अब इन्टरनल दुखाइ पनि हुन्छ, भित्र चाहिँ अब मसल्सहरू भित्रैबाट पनि दुख्न सक्छ। त्यो अवस्थामा कुनै पनि दुखाइको लागि, जस्तै टाउको दुखाइको लागि, टाउको भनेको टाउको यो स्कल त दुख्ने होइन, त्यसैले त्यहाँ माथि लाएर हुँदैन, खानै पर्ने हुन्छ। त्यो अवस्थामा खुर्सानी खाने तरिका के त भन्नाले, मन तातो पानी लिनुहोस्, मन तातो पानी, मनलाई छुहारी हेर्नु, ए ठिकै छ, मन तातो, तातै छ यो, ल मन जति तातो हुन्छ त्यति तातो भनेको, मन भनेको दिल। अनि त्यसमा चाहिँ कागती निचोर्नुहोस्, आधा कागती, अनि त्यसमा चाहिँ बिरे नुन अलिकति दिनुहोस्, अनि त्यसमा 1 चम्चा खुर्सानी दिनुहोस्। 1 चम्चा खाने आँट छैन भने आधा चम्चा, त्यो पनि आँट छैन भने 1/4 चम्चा, त्यो पनि आँट छैन भने 1 चिम्टीबाट सुरु गर्नुहोस्, त्यो पनि आँट छैन भने जे गर्नु गर्नुहोस्। तर आँट त गर्नु पर्यो, त्यसकारण थोरैबाट सुरु गर्ने। 1 चम्चासम्म खुर्सानी मिसाउने। अनि हिजो मलाई रेडियोमा चाहिँ सोधिएको प्रश्न त्यो छ, मलाई पिरो खान साह्रै गाह्रो छ, या पिरो चाहिँ कम पार्ने कुनै उपाय छैन? छ नि त। पहिलो उपाय त खाँदै नखाने, सबभन्दा राम्रो उपाय पिरै हुँदैन, यता खाएर पो समस्या आएको। पहिलो उपाय नखाने, दोस्रो उपाय त्यसमा कागती मिसाउन साथ नै पिरो सहन सक्ने हुन्छ। तेस्रो उपाय मह मिसाइदिने, सक्कर मिसाइदिने, सक्कर अथवा मह, चिनी नमिसाउनुहोस्। याद राख्नुहोस्, यो चाया बढ्नुमा चिनी बढी खाने मान्छेलाई पनि चाया बढ्छ। एउटा कुरा फेरि याद राख्नुहोस्, चाया बढ्नुको कारण व्हाइट सुगर बढी खानेलाई पनि चाया बढ्छ। त्यसकारण चिनी नमिसाउनुहोस्, सक्कर बेटर, मह। त्यसको पिरोपना चाहिँ कम गर्ने हो भने सक्कर अथवा मह चाहिँ मिसाइदिनुहोस्। अनि त्यसलाई चाहिँ चुस्की लिएर दिनको 3 ग्लास या 4 ग्लास खानुहोस्। तपाईँको दुखाइको रोगहरू यसबाट, भित्री दुखाइको पनि जान्छ। अब यो दुखाइको मात्रै औषधि पनि होइन, फेरि कति मान्छेलाई रुगा लागिरहेको हुन्छ। रुगा लागेको मान्छेलाई खुर्सानी खाएपछि रुगा निको हुन्छ भन्ने कुरा त धेरैलाई पनि थाहा छ।
अरूले जे गरे त्यही गरेर हेर्ने चाहिँ कहानी होइन। त्यो तपाईँले प्रत्यक्ष रूपमा हस्तक्षेप गर्नुपर्ने हुन्छ। किन भन्दा रुलभन्दा बाहिर जान कहाँ पाइन्छ है। त्यस कारण हामीले खुर्सानीलाई पनि त्यही खान्छु म तँलाई, तिमी जति पिरो होस् न खान्छ है, त्यसरी नै सुरु गर्नुहोस् मित्र। त्यसलाई चाहिँ खाइहाल्नुहोस्, चपाइहाल्नुहोस् है। त्यो चपाउने तरिका चाहिँ मैले बताइहालेँ तपाईँलाई। खुर्सानीलाई एकदमै औषधिको रूपमा तपाईँले व्यावसायिक रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यसको लागि उपाय सुन्नुहोस्। यो घाममा सुकाएको खुर्सानी त्यति चाहिँ शक्तिशाली हुँदैन शरीरको लागि, औषधिको लागि। छायामा सुकाउनु पर्छ। तपाईँले खुर्सानी रातो रातो खुर्सानीलाई टिपेर छायामा भनेको जस्ता मुनि सुकाइदिनु भयो भने जब त्यो चाहिँ सुक्छ त्यो बेला घामले त्यसको चाहिँ गुणलाई खान पाउँदैन। त्यसकारण साह्रै पावरफुल खुर्सानी कुन हुन्छ त भन्नाले घाममा सुकाएको खुर्सानी होइन कि छायामा सुकाएको हुन्छ। र हरियो खुर्सानी हुँदैन फेरि। हरियो खुर्सानी खायो भने पेट कटक्क खान सक्छ, अनि पकाएर खायो भने श्रीमान रिसा जस्तै खुर्सानी रिसाउँछ, श्रीमती रिसा जस्तै खुर्सानी रिसाउँछ। त्यसकारण खुर्सानी भनेको श्रीमान श्रीमती जस्तै। ऊ खुसायो भने उनी जति काम लाग्ने कोही पनि छैन, ऊ रिसायो भने उनी जति काम नलाग्ने कोही पनि छैन। त्यसकारण यो खुर्सानी पनि याद राख्नुहोस्। त्यसलाई चाहिँ तपाईँले एकदमै पकाउनु हुँदैन। यो एउटा कुरालाई याद राख्नुहोस्। पकाउनु त पाइँदैन र साथसाथै त्यसलाई चाहिँ हरियो रूपमा पनि खानु पाइँदैन। यो दुई अवस्था बाहेक यसलाई चाहिँ मनतातो पानीसम्ममा डुबाएर भिजाएर त्यसको चाहिँ झोल प्रयोग गर्नाले तपाईँको रुगा खोकी पिनास, अर्को नेपालीहरूको ठुलो समस्या पिनास, त्यो पिनासलाई सुद्धा यसले चाहिँ राम्रो गर्छ। किन राम्रो गर्छ त भन्नाले यसले सर्कुलेसन बढाउँछ। खुर्सानीले सर्कुलेसन फास्ट हुनासाथ त्यो विकारहरू जहाँ जमिरहेको छ नि, जस्तै तपाईँले देख्नु भएको होला नदीमा फोहोर हामी फाल्छौँ कि थुपार्दै लैजान्छौँ, दुर्गन्धित हुन्छ नदी। यदि त्यहाँ वर्षात भएर बाढी धेरै आइदियो भने त्यो जम्मै चाहिँ फोहोरलाई बगाएर लान्छ। त्यही सिस्टम हुन्छ। यदि तपाईँको ब्लड सर्कुलेसन चाहिँ धेरै राम्रो भइदियो भने जहाँ जहाँ विकार जमेको छ नि त्यो विकारलाई बगाएर लान्छ र तपाईँ स्वस्थ हुनुहुन्छ। त्यसकारण रुगा खोकीदेखि लिएर पिनाससम्मको पनि औषधि। अनि सबभन्दा रमाइलो कुरा त लो ब्लड प्रेसरको पनि औषधि हो। लो ब्लड प्रेसरले धेरैलाई सताउँछ। त्यसकारण खुर्सानी दिनको 3 ग्लास पिउनाले लो ब्लड प्रेसरमा चाहिँ काम आउँछ। लो ब्लड प्रेसर याद राख्नुहोस्। हाई ब्लड प्रेसरलाई के गर्छ त? हाई ब्लड प्रेसरलाई केही पनि गर्दैन, घटाउँदैन ब्लड प्रेसर तर बढाउँदैनन् पनि। त्यसकारण हाई ब्लड प्रेसरवालाले पनि पिउनुहुन्छ। अब रह्यो कुरा कति मान्छेले त खुर्सानी खानै सक्दैन, त्यस्तो अवस्थामा थोरैबाट सुरु गर्ने, सिन्काबाट लिने। खुर्सानीलाई टाक्क चोप्ने, खुर्सानी सिन्काले आज 1 भोलि 2 तरिका यो। यदि कसैले खुर्सानी खाइरहेकै छैन ठिक छ, एक सिन्कोदेखि सुरु गर। तपाईँलाई थाहा छ स्यान्डोज भन्ने एकजना पहलवान, विश्वविख्यात कुनै जमानामा ग्रिक पहलवान। त्यो स्यान्डोज भन्ने पहलवान चाहिँ यति बलियो थियो रे, जतारको साँडे यहाँ घुवाको त्यो साँडेको भित्र यसरी पसेर फुट्ट साँडेलाई पल्टाइदिनु सक्थ्यो। साँडेलाई पल्टाइदिनु सक्नु, क्यान यु इमेजिन इट? त्यत्रो शक्ति उनमा कसरी आयो त भनेर सोद्धा उनले के भने, भेरी सिम्पल, तिमीले पनि गर्न सक्छौ, तिमीले पनि भन्छ बा। अरूलाई त चाहिँ डरै लाग्छ। कहाँ अब साँडेको अगाडि जानु त डर लाग्छ, पल्टाइदिने होइन, हामीले सक्दैन। सकिन्छ। त्यहाँ एउटा रुल छ, त्यो रुललाई चाहिँ फलो गर। के त रुल भन्नाले, मैले के गरेँ सुन, मैले बाछो किनेर ल्याएँ, सानो बाछो है। त्यो सानो बाछोको भित्र पसेर उचाल्थेँ म यसो, अनि दिनदिनै उचाल्दा बाछो पनि बढ्दै जाने, मेरो शक्ति पनि बढ्दै जाने। बाछो साँडे हुँदा मेरो शक्ति पनि साँडे भइसकेको थियो। याद राख्नुहोस्। त्यसकारण एकैचोटि सकिँदैन, त्यो त पक्का हो, तर बिस्तारै। त्यसकारण खुर्सानी पनि यस्तै हो, टाका हुँदा पछि त चम्चा लिएर हेर वाम सकिन्छ। किन भन्नाले त्यसलाई पचाउन सक्ने चाहिँ क्षमता आउँछ। अब धेरै होइन, फेरि दिनको 3 चम्चा ग्वाम भनेर फेरि आज तल लन्चमा खुर्सानी नै खाऊ भने भाइ, किनभने त्यो भोजन होइन फेरि। यार आज केही छैन, ब्रेकफास्ट खुर्सानी,
त्यो चाहिँ नै लिमिटेसन त हुन्छ नै 3 चम्चा, कुनै कुनै रोगमा 4 चम्चा, तर सामान्यतया 3 चम्चा भए प्रशस्त। तर सुरु यसरी गर्नुहोस् यदि तपाईलाई खुर्सानीमा समस्या छ भने सुरु गर्ने तरिका। अब खुर्सानीको कुरा गर्दाखेरि एउटा कुरा मैले चाहिँ भनिहाल्नुपर्छ तपाईलाई, त्यो के त भन्नाले खुर्सानीको बहुमुखी प्रयोगमा अहिले समाजमा सबभन्दा ठुलो समस्याको रूपमा आइरहेको रोग एउटा क्यान्सर हो है। सबैले अमेरिकामा यो क्यान्सर ठिक हुँदैन, किनभने नेपालमा पनि हुँदैन, नेपालमा हुँदैन किनभने त्यो अमेरिकामा पनि हुँदैन, कोही पनि हुँदैन क्यान्सर भयो भने। त्यसकारण क्यान्सर नहुनु जाति याद राख्नुहोस्। तपाईँलाई क्यान्सर भयो भने केमोथेरापी गरिन्छ, अहिले मेडिकल साइन्सले दिने, बाँच्ने कति 5 वर्ष 10 वर्ष 15 वर्ष म्याक्सिमम, त्यसपछि त खुत्रुको गइहाल्छ। त्यसकारण क्यान्सरै लाग्न नदिने हो भने तपाईँले बुझ्नुपर्छ यो जुन खाना खाइरहनु भएको छ तरकारीहरू बजारमा किनेर त्यसमा स्प्रे गर्छ, स्याउ खाँदा पनि स्प्रे गरेको हुन्छ, त्यो स्प्रे भनेको पोइजन हो, कीटनाशक औषधि अथवा कति ठाउँमा हर्बिसाइडहरू युज गर्छन्। त्यो थोरै शरीरमा प्रवेश गर्दा गर्दा त्यसले क्यान्सर चाहिँ ल्याउने ठुलो सम्भावना बन्छ, याद राख्नुहोस् यो कुरा। अनि कति मान्छे यो काठमाडौँमा त गल्ली गल्लीमा सेकुवा पसल छ, सेकुवा खाएर गरेर खाइरहेको हुन्छ। सेकुवा कहिलेकाहीँ खानु त, कहिलेकाहीँ त जे खाए पनि हुन्छ, त्यो बेग्लै कुरा। तर सेकुवाको कुरा गर्दा मासुलाई पोल्दाखेरि, मासु त प्रोटिन हो, त्यो पोलिसकेपछि जुन त्यसमा कालो कालो एक किसिमको खरानी जम्छ अथवा चाहिँ अङ्गारो जम्छ कालो, हो द्याट इज कार्सिनोजेनिक। कार्सिनोजेन भनेको के त भन्नाले त्यसले चाहिँ क्यान्सर ल्याउन सक्छ, याद राख्नुहोस् है। त्यसकारण त्यो मासु पोलेर जब त्यो खरानी हुन्छ हो त्यसले क्यान्सर ल्याउँछ है, याद राख्नुहोस्। क्यान्सरको एउटा कारण चाहिँ त्यो पनि हो। जसरी चाहिँ छर्किएका औषधिहरू हुन् त्यस्तै एउटा कारण त्यो हो। त्यस्तै तपाईँले दालहरू किन्दाखेरि अथवा चाहिँ अन्नहरू किन्दाखेरि त्यसमा धुसी पर्छ कि, धुसी परेपछि त्यसमा लामा लामा चाहिँ के निस्कन्छ नि त्यो रेसाहरू, हो त्यस्तो धुसी परेको खायो भने पनि त्यो पनि क्यान्सरको कारण हो। त्यसकारण तपाईँले दाल होस् या चामल होस् त्यसमा माकुराको जालो जस्तो पर्छ नि, त्यो जालोमा फसिसकेपछि त्यसलाई धोएर सफा गरेर हामी खान्छौँ, खानु हुँदैन, त्यो पनि क्यान्सरको एउटा कारण हो। अहिलेसम्म क्यान्सरका कारण धेरै पत्ता लगाएको मध्ये हामीले थाहा नहुने कारणहरू यस्ता कारणहरू पनि छन्, याद राख्नुहोस् यसलाई। त्यसैले किसानहरूले अब हामीले घरमा प्रयोग गर्दाखेरि घरमा पनि हामीले गार्डन चाहिँ सानो बनाउँछौँ, तरकारीहरू रोप्छौँ। अब हर्बिसाइड चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ कि, हर्बिसाइड भनेको हर्बिसाइड भन्दा पनि पेस्टिसाइडहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले खुर्सानीलाई प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, त्यहाँ चाहिँ खुर्सानी पकाउनु मिल्यो, खुर्सानीलाई चाहिँ ग्वाम चाहिँ 1 लिटर पानीमा पकाउनुहोस्, झनै पोइजनस हुन्छ, राम्रै भयो है। अनि त्यसलाई चाहिँ त्यसको झोल चाहिँ मात्रै छिकेर त्यसलाई चाहिँ छानेर स्प्रे गर्नुहोस्, छ्यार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 ाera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 
नि कति सजिलो धेरै सजिलो उपाय त्यसमा तपाईले अरु चीज मिसाउन मिल्छ नीम मिसाउन मिल्छ तितेपाती मिसाउन मिल्छ जसले चाहिँ कीटाणुहरूलाई चाहिँ मार्छन् त्यसकारण तपाईको चाहिँ छेउछाउमा जहाँ हामीले घर घरमा स्प्रे गर्छौं नि त्यस अचेल चाहिँ बेगन सेगन केगन आउँछ अनि एउटा कुरा याद राख्नुस् है त्यो घरमा स्प्रे गर्ने औषधिले तपाईका छोराछोरीलाई जन्मजातै ल्युकेमिया डेभलप गर्न सक्छ ल्युकेमिया भनेको ब्लड क्यान्सर अहिले हाम्रो समाजको एउटा खतरनाक पक्ष ल्युकेमिया हो ल्युकेमियामा 12-13 वर्षको बच्चा हुन्छ ब्लड क्यान्सर हुन्छ त्यसको उपचार हुँदैन त्यो हुनुको एउटा कारण वैज्ञानिकहरूले पत्ता लगाएको स्प्रे जस्तै तपाईले म्याट बाल्नुहुन्छ नि किङ म्याटहरू याद राख्नुस् गर्भिणी आमाले किङ म्याट बालेर सुतिन् भने त्यसको असर बच्चाहरूलाई यसरी पर्न जान्छ अहिले थाहा हुँदैन अहिले जन्मनासाथ त क्यान्सर देखिँदैन 15 16 17 लक्का जवानी भएको बेलामा अनि क्यान्सरले आई लभ यु डार्लिङ भनेर देखा पर्न थाल्छ किन भन्नाले तेरी आमाले त गर्भमै छँदा मलाई लभ लेटर लेखेको थियो म आएँ भन्छन् मलाई ज्वाइँ बनाउनुको लागि निम्ति आएको थियो भनेर आएँ भन्छन् बी केयरफुल त्यसकारण तपाईले त्यो सजिलो हेरेर जुन बर्बादी गर्छौ नि त्यो भन्दा त स्प्रे गर्ने नै छ भने तितेपाती मैले भनिहालेँ तपाईलाई खुर्सानी तपाईलाई घरैमा स्प्रे गर्नु छ भने छ्वाइ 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 गर्ने एकछिनपछि त्यो कोठामा चाहिँ प्रवेश गर्दाखेरि त्यसबाट त्यो कीटाणुहरू नेचुरल्ली मर्छन् या कमजोर हुन्छन् त्यसले तपाईलाई केही असर गर्दैन किन भन्नाले त्यो प्राकृतिक तपाईको शरीरले खप्न सक्छ त्यसलाई
त्यो फ्रेन्डली शरीर हो। त्यसैले खुर्सानीको प्रयोग हेर्नुहोस् त, चायादेखि लिएर यहाँसम्म त आएँ। अब लास्ट कुरा म तपाईँलाई भन्नै पर्छ, हार्ट अट्याक भयो भने के हुन्छ? मान्छे 2 मिनटमा बित्न सक्छ है। त्यस्तो अवस्थामा बचाइराख्नु भनेको ख्याल ठट्टाको कुरा हुँदैन। तपाईँले केही गर्नै सक्नुहुन्न, अस्पताल पुर्याउँदै मर्छन् मान्छे। त्यो अवस्थामा पनि खुर्सानीको काम आउँछ, याद राख्नुहोस् है। त्यो अवस्थामा हार्ट अट्याक भएको बेलामा पीडा हुन्छ नि, हो त्यही बेलामा खुर्सानी 2 मिनटमा मुखमा एक चिम्टी हाल्दै गर्ने, मुख चाहिँ खोल्दै। त्यसले के सर्कुलेसन चाहिँ राम्रो गरिदिन्छन् अनि त्यो छटपट त भइरहन्छन् नै। त्यही अवस्थामा अस्पताल पुर्याउने भ्याउने हुन्छ, याद राख्नुहोस् यो कुरा। हार्ट अट्याक भयो भने त मान्छेले केही पनि गर्न सक्दैन, ऊ आत्तिन्छ। त्यो अवस्थामा खुर्सानी खुवाउँदै, खुर्सानी भनेर फेरि चपाउने खुर्सानी होइन नि, फेरि धुलो चपाउनु त सक्दैन उनले, धुलो राख्दै हार्ट अट्याकको कुरा। त्यस्तै चाहिँ कोही मान्छे खस्यो छानाबाट, धेरै माथिबाट खस्यो, मुर्छा छ, बिउजाउनै सकेन, डाक्टर छैन अगाडि, अस्पताल छैन, गर्ने के हो? त्यो अवस्थामा खुर्सानीको चिम्टी चाहिँ मुखमा हालिदिनुहोस्। अतः यो तपाईँ कुनै पनि हालतमा यात्रा गर्दाखेरि, ठुला घाउ चोट लाग्दाखेरि पनि याद राख्नुहोस्, एक्सिडेन्टमा बेहोस हुने अवस्थामा खुर्सानीले जगाउने काम गर्छ, याद राख्नुहोस्। त्यसकारण खुर्सानी भिरेर जाने गर्नुहोस्। अचेलको जमाना खराब छ, आफू एक्सिडेन्ट भएर बेहोस भयो, कसैलाई खुवाउन मिल्यो, कसैले एट्याक गर्न आयो भने गोजीबाट निकालेर आँखामा छाप्न मिल्यो। अब कति ठुलो कुरा। त्यसकारण अब नेपाली आइमाईहरूलाई कुनै पुरुषले आँखा लगाउन सक्दैन, किनभने आँखा लगायो भने त्यो आँखामा खुर्सानी छर्काइदिन्छौँ हामीहरू। अब यो ठट्टाको भाषामा भने तर सत्य कुरा हो। जस्तै तपाईँलाई लुटेराले लुट्न थाले, बाटोमा गइरहेको डाकुहरू आए, बन्दुक देखाउन थाले, के गर्ने? के खुर्सानी छाप्न साथ बन्दुक समाउनै सक्दैनस्। धेरै सजिलो तरिका। अब हामी त अहिंसात्मक आन्दोलन गर्नुपर्ने अरे, अघि मानव अधिकारवादीहरूले वाच गरिरहेका छन्, त्यसकारण हिंसा त गर्नु भएन। हामी हिंसा गर्दैनौँ, खुर्सानी त अहिंसा हो। ला त्यसकारण अहिंसात्मक आन्दोलन, यदि नेपालमा तपाईँ साँच्चै चाहिँ अहिंसात्मक आन्दोलन गर्ने हो भने मैले भन्नुहुन्छ कि हुँदैन? अब देशमा ठुलै लडाइँ हुँदैछ, अघि बन्दुक नभिड्नुहोस्, खुर्सानी भिड्नुहोस्। यसपालिको लडाइँमा खुर्सानी गर्नुहोस्। व्यापारीहरूले सडकमा खुर्सानी बेच्नुहोस्, खुर्सानीको डुलो, त्यहाँ जुलुस चल्छ, यहाँ खुर्सानी किन्ने। म भन्छु यो नेपालमा युद्ध गर्ने, शान्तिपूर्ण युद्ध गर्न चाहनेहरूले खुर्सानीलाई चाहिँ साथी हतियार बनाउनुहोस्। किनभने खुर्सानीले आँखा फुटाउँदैन, यो कुरा याद। आँखाको रोग ठिक पार्छ, बरु उनलाई पिरो हुन्छ, गाह्रो हुन्छ आधा घन्टा, ओन्ली हाफ एन आवर, त्यसपछि उनको आँखा सही सलामत अघि पछि भन्दा बेसी देख्छ। त्यसकारण हाम्रा राजनीतिबाट आउनुभएका शान्ताजी हुनुहुन्छ अघि, उहाँलाई मैले ठुलै हतियारको चाहिँ सुझाव दिँदैछु, घरेलु हतियार। अहिंसात्मक हतियार, के डिफेन्स मेकानिजम। अनि मैले किन भन्दैछु भन्नाले यो आध्यात्मिक कुरै गर्दैछु। मैले यो ऐरी गैरी नठुखरी चाहिँ कुरा गरेको होइन, यो आध्यात्मिक कुरा हो। तपाईँलाई थाहा हुनुपर्छ, यो मार्शल आर्ट्सहरू जुन तपाईँले देख्नु भएको छ अहिले त नेपालमा चाहिँ यो ठुलै गेमको रूपमा अगाडि बढ्दैछ, राष्ट्रिय गेम हुँदैछ। मार्शल आर्ट डेभलप गर्ने मान्छे को थिए भन्ने कुरा थोरैलाई थाहा छ। मार्शल आर्ट खेल्ने त्यही मुन्द्रेहरू खेल्छन् भन्ने लाग्छ धेरैलाई, अघि। तर मार्शल आर्ट जसले डेभलप गरे त्यो मुन्द्रे होइनन्, याद राख्नुहोस्। उनीहरू भिक्षुहरू थिए, बौद्ध भिक्षुहरू। बौद्ध भिक्षुणीहरू जब भिक्षु बन्न साथ नै के हुन्छ, जङ्गलमा बस्नुपर्छ, एकान्तमा बस्नुपर्छ, र त्यहाँ ज्ञानी भइसकेपछि, मुक्त भइसकेपछि त समस्यै भएन। तर मुक्त हुन अगाडि, ज्ञानी हुन अगाडि, ध्यानी हुन अगाडि एट्याक त गर्न आउँछन् अरूले। त्यो एट्याक गर्न आएको बेलामा त्यसलाई कसरी रोक्ने त? उनलाई चाहिँ पिट्नु पनि भएन, बर्बाद पनि गर्नु भएन, त्यो हिंसा हुन्छ। अहिंसात्मक रूपमा
कसरी रोक्ने त भन्नाले उनीहरूले मार्शल आर्ट डेभलप गरे, त्यसको नाम हो जुजुत्सु। जुजुत्सु भन्ने एउटा मार्शल आर्टको नाउँ। जुजुत्सुमा एट्याक चाहिँ गरिँदैन, तर एट्याकरलाई चाहिँ मजाले रोकिन्छ। याद राख्नुहोस्, जुजुत्सु भिक्षुणीहरूले प्रयोग गर्ने मार्शल आर्ट, जसमा चाहिँ एट्याक आफूले गर्दैन, त्यहाँ कसरी एट्याक गर्ने भन्ने हुँदैन, त्यहाँ कसरी रोक्ने भन्ने हुन्छ। त्यसकारण त्यो बेला मान्छेहरू जो भिक्षुणी भएर जङ्गलमा बस्थे, उनीहरूलाई कसैले एट्याक गर्न आयो भने त्यो डिफेन्सको लागि जुजुत्सु सिकाउँथे। र अहिले जुजुत्सु जस्ता या अन्य मार्शल आर्टहरू एक किसिमबाट सो बिजनेसमा गयो, सोको रूपमा गयो। तर कुनै जमानामा त्यो सो थिएन, त्यो शारीरिक अभ्यास पनि हो, त्यो एक्सर्साइज पनि हो, र साथसाथै त्यो डिफेन्स मेकानिजम पनि हो। किन भन्नाले कसैले हमला गरिहाल्यो भने तिमीले हमला गर्नु हुँदैन, किनभने तिमी अहिंसावादी, तिमी आध्यात्मिक मान्छे, अध्यात्ममा बढेको मान्छेले अरूलाई दुःख दिनु भएन। तर दुःखै दिन आयो भने ठुलो हेर्नु भएन, त्यसमा कम्तीमा रक्षा चाहिँ गर्नुपर्छ। तिनीहरूको जुजुत्सु याद राख्नुहोस्। त्यस्तै अब त्यो जुजुत्सु जस्तै यो खुर्सानीट्सु अघि, यसबाट पनि डिफेन्स चाहिँ हुनसक्छ। त्यो चाहिँ पक्का पक्की मैले भनिहालेँ। तपाईँ जङ्गल जानु पर्यो, जनावरले हमला गर्दा पनि उसलाई छापिदियो भने आँखा गरेर जान्छ, यो त डिफेन्सै हो। त बन्धु, खुर्सानीको महिमा, खुर्सानी पुराण मैले यहाँ टुङ्ग्याउन चाहन्छु भन्दै अब हामी अर्को चरणतिर गइरहेका छौँ। समस्याको सदुपयोग कसरी गर्ने भन्ने शीर्षक र अतिथिदायहरू हुनुहुन्थ्यो, बस्नेत हुनुहुन्थ्यो। अनुमोदन गरिदिनु न, विमोचन गरिदिनु न, हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिले त यसको लोगो अथवा यसको चिन्हले लगभग म देशका विभिन्न भागमा जाँदाखेरि जहाँ जान्छु त्यहाँ देख्ने गरेँ। मलाई के लाग्थ्यो भन्दाखेरि यसको यो तरङ्ग हो कि कुनै सङ्गीतको प्रचार होला कि कुनै केही चिजको प्रचार होला कि, मलाई त्यस्तो लाग्थ्यो। पछि हेर्दै जाँदा, खोज्दै अध्ययन गर्दै जाँदा पत्र पत्रिकामा देख्न थालेँ मैले, यो त एउटा मनोक्रान्तिको चिन्ह हो भन्ने कुराहरू थाहा पाउन थालेँ। कहिलेकाहीँ फेरि कहिले पत्र पत्रिकामा कसैले यसका विषयमा लेखेका सानातिना आर्टिकलहरू मैले पढ्न थालेँ। त्यसबाहेक कहिले टिभी खोल्दाखेरि नियमित रूपले कति बेला के आउँछ भन्ने कुरा त अलि समय पनि मिलाउन नसकेर होला, धेरै हेर्न नसक्दा कहिलेकाहीँ झलाझुलु फेरि टिभी खोल्यो भने टिभीमा उहाँ हाम्रो आदरणीय विकासानन्दजीले प्रवचन दिइराखेको कुराहरू पनि मैले हेरेँ। अनि त्यो हेर्दै जाँदा मलाई राम्रो पनि लाग्यो। किन भन्दा समाजमा मान्छेहरूले आफूसँग भएको कुराहरू थाहा पाइराखेको हुँदैन, परिवर्तन चाहिरहेको हुन्छ। हरेक दिन नयाँ नयाँ कुराहरू खोजिराखेको हुन्छ, नयाँ नयाँ ठाउँमा उसले चाहिँ मन दौडाइरहेको हुन्छ। त्यसले गर्दाखेरि मैले जब पत्र पत्रिकामा पढेँ, कहिलेकाहीँ यसो टिभीमा झलाझुलु देखेँ, यसरी प्रत्यक्ष यहाँहरूको बिचमा सहभागी हुने अवसर मैले पाएको थिइनँ। र यस्तो खालको कार्यक्रममा म फेरि आज पहिलोपटक पनि यहाँ आएकी छु। किन भन्दा अरू कुनै योग साधनाका कार्यक्रमहरूमा पनि म सरिक भएको छैन। हुन त मान्छे, मलाई के स्पष्ट छ भने स्वस्थ मान्छे भयो भनेदेखि, मान्छेको शारीरिक रूपले स्वस्थ भयो भने मानसिकता स्वस्थ हुन्छ, मानसिकता स्वस्थ भयो भने स्वस्थ विचार हुन सक्छ, स्वस्थ विचारले नै एउटा सभ्य समाजको निर्माण गर्न सक्छ र त्यसले नै मानव जीवन र जगतको रक्षा गर्न सक्छ भन्ने मलाई ज्ञान छ। त्यसो भएको भएर नै सबभन्दा पहिलो कुरा मान्छे स्वस्थ हुनै पर्छ। स्वस्थ हुनको लागि आफूले नै सबभन्दा पहिले त आहार विहार नै हो, त्यसभन्दा दोस्रो भनेको योग नै हो। म पनि नियमित बिहानमा 1 घन्टा दैनिक योग गर्छु। किन भन्दा जुन दिन योग गर्न सकिँदैन त्यस दिन जिउ लठेप्रो भए जस्तो अनुभूति हुन्छ। हरेक समय मान्छेले आफूलाई चुस्त दुरुस्त राख्नै पर्छ र सबभन्दा पहिल्यै मान्छेमा आत्मनिर्भर हुनु पर्यो कि
म यो काम गर्न सक्छु भनेर आत्मनिर्भरता साथ लाग्यो भने जुनसुकै काममा पनि ऊ सफल हुन सक्छ। तर काममा त लाग्छ, लाग्दाखेरि पनि खै सक्छु कि सक्दिनँ, हुन्छ कि हुँदैन, गर्न त गर्ने हो, लाग्न त लाग्ने हो भनेर आफ्नो मनमै धोरमोरो राखेर लाग्छ भनेदेखि त्यो कहिले सफल हुन सक्दैन। मान्छेमा धैर्यता हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि जुन काममा लागिन्छ त्यो काममा डुब्यो भने मात्रै मान्छे पार लाग्न सक्छ। आज एउटा काममा लाग्यो, भोलि अर्को काममा लाग्यो, पर्सि अर्को काममा लाग्यो भनेदेखि कुनै काममा ऊ न आफू स्थिर हुन सक्छ, न उसले कुनै काममा चाहिँ सफलता हासिल गर्न सक्छ। ऊ जहिले पनि अस्थिर हुन्छ, उसको जीवनै अस्थिर भएर बितेको हुन्छ। त्यसो भएर मान्छेमा धैर्यता, सबभन्दा पहिले आत्मनिर्भरता, धैर्यता, लगनशीलता अनिवार्य हुनुपर्छ, संयमता। यी कुराहरू भएन भनेदेखि मान्छेले अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। किन भन्दा मान्छेको जीवन लामो हुन्छ, मान्छेका इच्छा आकाङ्क्षाहरू धेरै हुन्छन्। मान्छेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकेन भनेदेखि मान्छे आफ्नो दिमागबाट अलि पर पनि पुग्या हुन्छ। के अरे आर्थिक अभाव छ, बेरोजगारी छ, भोकमरी छ, भ्रष्टाचारी छ, अनि दमन छ, महिलाहरूमाथि दिनदिनै बलात्कार भइरहेका छन्, चारैतिर चित्कारहरू भइरहेका छन्। त्यसो भएको हुँदाखेरि मान्छेहरूले यी सबैलाई पचाउन नसकेपछि मान्छे के हुन्छ, आफ्नो दिमागबाट अलग भएको हुन्छ। त्यसो भएको भएर यो मनोक्रान्तिले मान्छेलाई म के हुँ भन्ने कुरा सिकाउँछ भन्ने मैले विश्वास गरेँ। किन भन्दा सबभन्दा पहिले आफूले आफैलाई चिन्न सकेन भने उसले केही गर्न सक्दैन। ममा के शक्ति छ, ममा के क्षमता छ, मैले के गर्न सक्छु। मान्छेले जीवनमा कुनै न कुनै एउटा लक्ष्य लिएन भनेदेखि मान्छे अगाडि बढ्न सक्दैन। किन भन्दा लक्ष्य लियो भने म त लक्ष्यमा पुग्नु छ भनेर लक्ष्यमा पुग्नको लागि ऊ निरन्तर हिँडिरहेको छ। तर कुनै लक्ष्य छैन भनेदेखि हिँड्ने भनेको छ जीवनभरि हिँडेको छ, कहाँ पुग्ने हो थाहा छैन। त्यसो भएको भएर मलाई के लाग्छ भनेदेखि यो मनोक्रान्तिले मान्छेलाई सबभन्दा पहिले त मैले के गर्ने, म के हुने भनेर आफूले आफैलाई आफ्नो बाटो रोज्न सक्षम बनाउँछ भन्ने मलाई लाग्छ। सबभन्दा मूल कुरो भनेको त स्वास्थ्य नै हो र स्वस्थ मान्छेले नै मानवीयतालाई अगाल्न सक्छ। अहिले समाजमा मानवीयता हराएर गइरहेको छ। मान्छेप्रतिको व्यवहारमा ह्रास हुँदै गइरहेको छ। यो स्थितिलाई फेरि पुनर्ताजगी, मान्छेले मान्छेप्रति गर्ने सम्मान, मान्छेले मान्छेप्रति गरिने व्यवहार, यी कुराहरू आउन जरुरी छ। त्यसको लागि यो मनोक्रान्तिले पुरा गर्छ भन्ने मैले विश्वास गरेकी छु। र हो हाम्रो विकासानन्दजीले भर्खरै भन्नुभयो, गुरुले भर्खरै भन्नुभयो के भन्दाखेरि मान्छेले आँट्यो भने गर्न नसक्ने कुरा यो संसारमा केही पनि छैन। मान्छे स्वस्थ हुनुपर्छ, इमान्दार हुनुपर्छ। मान्छेले जस्तै हाम्रा संस्कारहरू छन्, पुराना संस्कारहरूलाई पनि राम्रा कुराहरूलाई हामीले जगेर्ना गर्ने, संरक्षण गर्ने, खराब कुराहरूलाई चाहिँ हामीले चाहिँ फ्याँक्दै जाने हाम्रो आचरण हुनुपर्छ। र असल कुराको संरक्षण गर्दाखेरि जस्तै के भन्दा ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने, आफूले के भन्दाखेरि आफ्नो भविष्यको निम्ति लाग्नुपर्छ। जसले इतिहासलाई चिन्दैन, इतिहासलाई चाहिँ चिन्न सक्दैन, उसले केही गर्न सक्दैन भन्ने मलाई लाग्छ। इतिहासको जगेर्ना, वर्तमानको संरक्षण र भविष्यको लक्ष्य हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको भएर यस कुरामा यो मनोक्रान्तिले राष्ट्रिय रूपमै कार्यक्रम बनाउनुपर्छ। मलाई त के लाग्छ भन्दाखेरि मान्छे स्वस्थ हुनको लागि पाठ्यक्रममा अनिवार्य हुनुपर्छ। शिक्षाको क्षेत्रमा पाठ्यक्रममा चाहिँ यो अनिवार्य हुनुपर्छ ताकि मान्छे कसरी स्वस्थ हुन्छ। पाठ्यक्रममा अनिवार्य हुनुपर्छ भन्ने एउटा कुरा लाग्छ। अर्को कुरा, राष्ट्रिय कार्यक्रममा जसरी अन्य कार्यक्रमहरू हुन्छन् यो पनि एउटा राष्ट्रिय कार्यक्रममा पर्नुपर्छ र यसले
जस्तै मान्छेहरूले थुप्रै मैले अहिले के देखेकी छु भन्दाखेरि मनोक्रान्ति सम्बन्धी हाम्रो विकासानन्दजीले लेखेका किताबहरू यत्र तत्र मैले जहाँ पनि देख्छु। तर पनि मान्छेको अहिले किताब पढ्ने त्यति रुचि हुँदैन। मान्छेको चित्र हेरेर मान्छेले धेरै कुराहरू सिकेका हुन्छन्। मान्छेले सुनेर बरु चाहिँ एकछिन ध्यान गरेर बस्न सक्छन्, तर किताब पढ्ने मान्छेको धैर्यता मनस्थिति मैले देख्दिनँ। किन भन्दाखेरि त्यो किताबभित्र के कुरा छ भनेर सबभन्दा पहिले अलिकति भोक जगाउनु पर्छ भन्ने मलाई लाग्छ। भोक जागेन भने कसरी पढ्ने? यो किताब त छ, उहाँले लेख्नु भएको, उहाँमा असल गुणहरू छन्। उहाँले चाहिँ उहाँभित्र जे जति छ यो राष्ट्र निर्माण गर्नको लागि, यो राष्ट्रलाई दह्रो बनाउनको लागि, दिगो बनाउनको लागि उहाँको जुन प्रतिभा छ त्यो प्रतिभाले चाहिँ ठाउँ पाउनुपर्छ, त्यो प्रतिभा फुल्नुपर्छ, त्यो प्रतिभाले हामीलाई चाहिँ संरक्षण गर्नुपर्छ। नेपाल हाँस्दैछ, नेपाल खुल्दैछ भनेर भन्नुभएको छ, यो स्वागत योग्य कुरा छ। सबैको चाहना, चाहे राजनीतिबाट भन्नुहोस्, चाहे सामाजिक क्षेत्रबाट भन्नुहोस्, चाहे अन्य क्षेत्रबाट भन्नुहोस्, यो राष्ट्रलाई हँसाउने अथवा यो राष्ट्र सुरक्षित हुने, यो राष्ट्रका जनताको जीवन स्तर माथि उठ्ने र यो राष्ट्रका जनताहरू एउटा स्वतन्त्र र स्वच्छ स्वाभिमानी नागरिकको रूपले उभिन पाउने व्यवस्था निर्माण गर्ने नै सबैको लक्ष्य हो।